एन्जाइटी डिप्रेसन अथवा मानसिक समस्याबाट तनावबाट सफर भइराख्नु भएको धेरै बिरामीहरूले चाहिँ मलाई प्रश्न गर्नुहुन्छ कि ध्यान कसरी गर्ने, मेडिटेसन कसरी गर्ने भनेर। र आज म यस भिडियोमा चाहिँ मेडिटेसन गर्ने इजी र सही तरिका चाहिँ बताउन गइरहेको छु। र यदि तपाईँ बिगिनर्स हुनुहुन्छ भने तपाईहरुको लागि त अझ झन् म यो इजी वे बताउन गइरहेको छु र ध्यान दिएर सुन्नु होला र यसलाई चाहिँ आफ्नो लाइफमा लागू पनि गर्नु होला, किनभने यसको चमत्कारिक फाइदाहरू छ जुन म अन्त्यमा बताउने नै छु। ल सर्वप्रथम चाहिँ अब बस्नुपर्ने हुन्छ, पलेटी मारेर बस्नुपर्ने हुन्छ र पलेटी मारेर बस्नुहोस् र मेरुदण्ड जुन हाम्रो ढाडलाई चाहिँ एकदम सिधा बनाउनुहोस् र घाँटीलाई पनि एकदम सिधा राख्नुहोस् र आँखा बन्द गरेर, किनभने आँखा बन्द गर्यो भने हामीलाई धेरै कुराहरू धेरै आफ्नो भित्र गइन्छ र धेरै कुराहरू आफ्नो बारेमा चाहिँ उजागर हुन मद्दत हुन्छ। सो आँखा बन्द गरेर चाहिँ मात्र आफ्नो श्वासलाई हेर्नुहोस्, जस्तै कि नोस्ट्रलबाट श्वास भित्र गइरहेको महसुस गर्नुहोस् र नोस्ट्रलबाट नै चाहिँ श्वास बाहिर आइरहेको निस्किरहेको महसुस गर्नुहोस्। पहिले त केवल यो 10 देखि 15 मिनेट सक्नुहुन्छ भने र सक्नुहुन्न भने 5 मिनेटको लागि मात्र भए पनि सुरु गर्नुहोस् र यो बिस्तारै यसले चाहिँ आफूमा तपाईले परिवर्तन पाउनुहुनेछ र तपाईको फोकसको पावर बढेको चाहिँ तपाईले महसुस गर्नुहुनेछ। साथै शरीर चाहिँ एकदमै हेल्दी हुँदै गएको अथवा तनाव, चिन्ता, डिप्रेसनहरुबाट चाहिँ छुटकारा, साथै अब तपाईको चाहिँ यो आवामण्डल मतलब औरा चाहिँ एकदम पोजिटिभ भएर जान्छ यो ध्यानले चाहिँ। र पोजिटिभ सँगसँगै अब पर्सनालिटी, जुन एउटा पर्सनालिटी हुन्छ चाहिँ मान्छेको, त्यो चाहिँ चेन्ज नै भएर जान्छ। जस्तै कि ह्याप्पिनेस अटोमेटिकली फिल हुन्छ, वरिपरि चाहिँ पोजिटिभिटी अथवा तपाईले चाहिँ देख्न सक्नुहुन्छ पोजिटिभिटी वरिपरि। जुन पहिले चाहिँ के हुन्थ्यो भने नेगेटिभिटीमा मात्रै फोकस जान्थ्यो भने अब ध्यानको माध्यमबाट चाहिँ आफूलाई तपाई पोजिटिभ पाउनुहुनेछ र साथसाथै चाहिँ हरेक कामहरू बनिने अथवा हरेक क्षेत्रमा सफलता मिल्ने, साथै चाहिँ अब राम्रो खालको पोजिटिभिटी व्यक्तित्वसँग चाहिँ जोडिने अवसरको मौकाहरू एकदम खुल्दै जाने नै हुनेछ र यो सानो परिवर्तनले चाहिँ तपाईको आफ्नो लाइफमा चाहिँ एकदमै राम्रो महसुस, पोजिटिभ महसुस गर्नका लागि मद्दत मिल्नेछ। सँगसँगै तपाईलाई यदि तनाव, डिप्रेसन, चिन्ता, स्ट्रेस, अब निन्द्रा नलाग्ने समस्या, यस्तो खालको समस्याहरूबाट चाहिँ तपाई पीडित हुनुहुन्छ भने यो समस्याको निवारणको लागि पनि तपाईले यो मेडिटेसन चाहिँ एकदमै राम्रो हुनेछ। सो यस्तै जानकारी पाउनका लागि तपाईले हामीलाई फलो गर्नुहोस्, लाइक गर्नुहोस्, शेयर गर्नुहोस्। यदि कोही यस्तो समस्याहरूबाट सफर भइराख्नु भएको छ, पीडित हुनुहुन्छ भने उहाँहरूलाई शेयर गर्नुहोस्। सँगसँगै यस्तै खालको जानकारी पाउनका लागि भूमि हेल्थ अफिसियललाई अब हेर्दै गर्नुहोस् र कुनै अरु नौलो विषय वस्तुको बारेमा जान्न चाहनुहुन्छ हेल्थ रिलेटेड भने चाहिँ तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। धन्यवाद, नमस्ते।